2017 डल्लै पल्टेर आयो नि फेरि याद आयो फेरि एकदमै झल्झली त्यो दिनहरू सम्झना आयो सु 2017 मात्रै पनि हैन त्यो भन्दा अगाडि अगाडिको पनि जति पनि हाम्रो शहीदहरू भएर गए भाइहरू जतिले पनि जेलमा दुःख पाए 3rd डिग्री टर्चर पाए पुलिसको त्यस्तै प्रकारको यो क्रम 2017 देखिको आजसम्म लगभग 6 वर्षसम्म पनि हाम्रो भाइहरू भेराजनाको कुनै पनि त्यस्तो गल्ती नहुँदा हुँदै पनि उनीहरू यस्तो डरलाग्दो प्रताडित भएर जेलभित्र बस्नु पर्यो अनि उनीहरूलाई चाहिँ हामीले सरको सहयोगमा होइन सर अब मेन उहाँले यसको कार्य गरिरहनु भएको थियो अनि हामीले सबै मिलेर एउटा टिम मिलेर उनीहरूलाई जेलबाट मुक्त गर्न सक्यौँ अस्ति भर्खरै मात्रै अनि हामीले यस्तो हेर्दाखेरि चाहिँ बाहिर एकदम डिमोटिभेटेड डिमोरलाइज किनभनेदेखिको आजसम्म उनीहरूले धेरै नेतालाई कुन चाहिँ नेतालाई चाहिँ उनीहरूले भेटेन कुन चाहिँ नेतालाई चाहिँ खबर पठाएन कुन चाहिँ नेतालाई चाहिँ उनीहरूले उनीहरूको एउटा अर्जी चढाएन कसैले के डोज दिएर जाने कसैले के डोज भइहाल्छ भइहाल्छौँ माथिल्लो लेभलमा सेटिङ तल्लो लेभलमा सेटिङ भन्दा भन्दै 6 वर्ष बिताइदियो तर अब हामीले पनि यो कुरा सोचिरहेको थियौँ जब पनि हामी यो कुरालाई स्टार्ट गर्न चाहन्थ्यौँ फेरि अर्को आउँथ्यो अर्को आउँथ्यो पुरा हल्ला हुन्थ्यो हल्ला भएर डिस्टर्ब भइहाल्थ्यो त्यसलाई फेरि यताउति ध्यान भट्किहाल्थ्यो र त्यस्तै प्रकारले हामी पनि चुप लागेर बसेको थियौँ किनभनेदेखिको पोलिटिकलको जुन चाहिँ प्रकारले जुन जुन राजनेताहरूले गर्दाखेरि कारणले गर्दाखेरि उनीहरूको यो दुर्दशा भएको थियो उनीहरूले त के गर्नुहुन्छ होला उनीहरूको जिम्मेवारी हो रेस्पोन्सिबिलिटी हो भनेर हामी बसेका थियौँ तर त्यस्तो प्रकारको कुनै पनि हामीले देखेनौँ त्यही कारणले गर्दा हामीले आफै इनिसिएटिभ लिएर विशेष गरेर उहाँको धेरै योगदान माटो प्रेमी होइन जहिले पनि गोर्खाको शिर उचा गर्ने होइन एउटा कमिटमेन्ट भएको व्यक्ति उहाँले नै यो कुरालाई अगाडि बढाएर अनि हामी पनि सबै हाते मालो गरेर अगाडि निकालेर चाहिँ हामीले भाइहरूलाई बाहिर निकाल्यौँ बाहिर निकालेको बादमा उनीहरूले त यस्तो डरलाग्दो उनीहरू त फिजिकली त प्रताडित भयो भयो उनीहरूको उनीहरूको केस चाहिँ धेरै प्रकारको जस्तै आर्म्स एक्ट थियो अघि युएपिए एक्ट थियो AK-47 उनीहरूको घरमा पाइयो भन्ने अनि एसआई अमिताभ मल्लिकलाई मारेको विशेष गरेर यस्तो केसहरू उनीहरूमाथि लगाएको थियो त्यही कारणले उनीहरूको शिर एकदमै झुकेको थियो 6 वर्षसम्म उनीहरूलाई निकालेपछि चाहिँ हामीले पब्लिकको सपोर्ट मान्छेले तपाईँहरूलाई कति माया गर्छ तपाईँहरूको योगदान कति छ भनेर त्यो सम्झाउनु बुझाउनु र उनीहरूको शिर उठाउनु चाहिँ आज हामीले यहाँ सम्बर्द्धना कार्यक्रममा होइन यो बेल मात्रै हो होइन बेल मात्रै हो उहाँले अझै ट्रायल फेस गर्नुपर्छ अझै समय लाग्छ र ट्रायल फेस गरिसकेपछि धेरै अब यो प्रोसेस अफ ल हामीले फर्स्ट स्टेप कानुनको नियम कायदा अनुसार फर्स्ट स्टेप उहाँहरू 6 वर्षदेखि जेल बन्दी हुँदाखेरि बेल नभएको कारणले गर्दा हामीले लिएर मैले जिम्मा लिएको कि हामीले जिम्मा लिएको 38 दिनमा हामीले बेल निकाल्नु भएको अघि यसमा तपाईँहरू सबैलाई धन्यवाद छ किनभने तपाईँहरूको सहयोग तपाईँहरूले बारम्बार त्यो नघोच्नु भएको भए त्यो हामीलाई पिन्च नगर्नु भएको भए त्यो हाम्रो मनमा पनि लाग्थेन होला होइन विमल गुरुङले गर्दा यिनीहरू जेल बसेको हामी किन गर्नु भन्ने एउटा ध्येय हुन्थ्यो होला तर अब हामी जाति प्रेमी भएकोले सबै गोर्खाल्यान्ड त विमल गुरुङको लागि मात्रै गोर्खाल्यान्ड होइन हाम्रो लागि भयो प्रताप खातीको लागि भयो आरबी राईको लागि भयो मोहन घिसिङको लागि पनि हो सबै तपाईँ हामी सबैको लागि हो र गोर्खाल्यान्डको आन्दोलनमा संलग्न भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरू केस हामीले प्रोबोन प्रोबोन भने पैसा नलिने गर्ने गरेको छौँ 2013 यतै भनौँ न 2007 त होइन 2013 यता आन्दोलन हुँदाखेरि अब हामीले करिब करिब हजारौँ यस्तो बेलहरू गऱ्यौँ हो कि पैसा नलिने हजारौँ मान्छेको ट्रायल गऱ्यौँ उनीहरूलाई बरी गऱ्यौँ बिरेन भाइ बरुण भाइको भाइ बिरेन भाइ उसको पनि थुप्रो केसहरू थियो उसलाई निकाल्यौँ थुप्रो भाइहरू त्यसरी नै जेलबन्दीहरू थिए तिनीहरूलाई निकाल्यौँ र यिनीहरू लास्ट 9 व्यक्तिहरूलाई हाम्रै प्रयासमा निस्कियो भगवान्को इच्छा त्यस्तो रहेछ जोजन त्यस्तो रहेछ तर मैले मानिसहरू भनाइ छैन ट्रायल पनि सुरु भएको छैन एउटा हत्या आरोपीहरूलाई यसरी सम्बर्धना गर्नु कति न्यायोचित कुरा हो अन्त 6 वर्ष जेलमा बस्नु चाहिँ न्यायोचित थियो भन्नुहोस् त ट्रायल ट्रायल पनि नभए चार्जसिट फ्रेम भएर चार्जसिट हालेर ऊ त्यो तपाईँको चार्ज पनि फ्रेम नभई
Oke, 6 bursa bina trial, proses, court ko process of law, follow nagari jail ma, anu cha anuchit thiyo. He didn't take any initiative. Yaha thupro lyaye, Supreme Court ko wakil bhane, koni kaha ko wakil bhane. Nobody took any initiative. Kasale pani yasma prayas gareko. Kinabhane yiniharuko prayaskarta jo netale lagaeko thiyo, tyo phasa bhanera kasale risk linu manena. Again bhannus ta. Tara hami wakil bhayeko, yo yahi samajko anga bhayeko. We are part of this society. Yo 9 jana nirdosh manche, aba yiniharu thiyena pani tyo ghatnama. Ghatnama ta unharu chiyabarima kaam garirahyo, koi mistiri garirahyeko thiyo. Hamro ma kagaj chha chiyabarima dieko, yiniharu ghatnama thiyena bhanera. Oke, tora kosele prayas nagarta, aba hamile garnu, hamro ma chha ta, hamile padheko shiksha, hamro jun pesa chha, tyo marfat hamro samaj, hamro chhetra, hamro jati ko pani kehi garnu sakum bhanne hamro man chha bhanu na, hami dui jana, hami jahile pani tyo mathi nai kaam garchhau, jasari tea garden ko mancheharu kaam garchhau, aru dajubhai didiharu bahiniharuko kaam garchhau, jhan bahini ta din raat ek garera rescue garnu, utpidan bhayeko manchelai bimariharuko lagi din raat ek garera bahinile kaam garnuhuncha. Moya Darjeelingma bhayeko byakti bhayekole yo hamro jun chinariko andolan cha astitwa asmitwako ladai cha tesma samel bhayeko byaktiharulai bibhinna case ho ke yo mamlaharuma fasaera bhitra rakhne chestaharu bhayekoma hami agadi niskera bolne prayas garchhau bolchhau aba hamile pani bhanna chaheko yaharu sanga chai hami pani chhau hai hamro jatile darauna pardai hami chhau aru kasaile garena bhane pani hami garchhau Some of them ko FIR ma pani unharuko naam chaina. Yesto byaktiharulai gharbata uthaera lagera kasto prakarle bhitra rakhera unharuko ke positive notion hunthyo bhane dekhinko ta unharle garthyo hola ni ta haina unharle trial garthyo hola ke garthyo hola ki ta hamile bhane ki ta hamile convict gara ki ta hamile release gara hamro hamro chai fundamental rights chha timharle bandha garnu personal liberty chai ekta yo subsidies hajur ekta anta tapai le arko kura tapai le haina ekdam important kura chha tapai lai ma euta kura bhanchu yesma chai tauke dekhinko 27 jana ko bishay chha ni ta unharu aru jana bahira basera politics garnu sakcha aru jana bahira basera campaigning preaching garnu sakcha state guest hunu sakcha bhane unharuko chai ke galti thiyo ta unharuko sir ta khada chha ni ta aaju samma ta unharu ta ek din pani tesa prakar ko bhayo hola unharlai bhitra bata unharle pani hamro jati ko lagi garnu bhako thiyo haina tara unharu sang sangai unharu pani same footing ko case ho ni ta tara unharu chai bahira chha ra aba chai hami janchau hamile kasai ko adverse case gareko haina kasai ko adverse kaam gareko haina yo jun chai allegations haru hami mathi chha tyo sabai hamile kharij garnu parcha trial ma hamile ramro kaam garnu parcha ni ta jun allegations haru hamile murder case lagcha yesto case le lagcha tyeti bela hamro byakti haru kaha thiyo tyeti bela trial ma charge framing ma huncha kura tyeti bela chai hamile yo bishay chha ra yo bishay ni mudda nauthako bha yinaru yo 6 jana chai jail mai sadirahnu jindagi bhari sorry 9 jana chai jail mai sadirahnu ke ke chha tesko hajur haru chai ko hunuhuncha jo bahira chha bhanne bhanne tapai ko hunuhuncha 27 jana ko naam chha ahile mero ma details chaina naam details chaina pramukh naam haru ta hami tesari naam liera bhandaina tapai lai thai bhako kura ho hagi yo kun bishay yo kaha ko bishay yo kasari uthyo उनाले पनि किन
प्रोसेस जान्छ किन भने देखिन उनीहरूले कानुनी प्रावधान के छ त्यो हाम्रो समाजमा देखाउन चाहेको हैन डोन्ट बी पेसिमिस्ट त्यो नेगेटिभ अप्रोचमा नजानुस् न एकजना व्यक्तिलाई ट्रायल नगरी गवाही नगरी एभिडेन्स नगरी चार्ज फ्रेम नगरी जेलमा राख्ने त त्यो त राजतन्त्रमा मात्र छ नि त त्यो त डेमोक्रेटिक कन्ट्री हो कन्स्टिट्युसनमा चल्छ भारतको संविधान संसारको सबैभन्दा ठूलो संविधान संविधानको धारा अनुसार आर्टिकल 21 जो छ 21 छ पर्सनल लिबर्टीको कुरा गरेको छ होइन स्पिडी ट्रायलको कुरा गर्छ एक त एकजना व्यक्तिको जिउने अधिकार पनि त छ नि त अन्त त्यो उसको इन्फ्रिज गरेर त्यसलाई मारेर कुनै व्यक्तिलाई कुनै कानुनी प्रावधान बिना प्रोसेस अफ ल फलो नगरी जेलमा राख्ने प्रावधान पनि त छैन होइन कुनै बाउको छोरा निस्केको थिएन यसलाई निकाल्नु हामीले निकाल्नु भन्नु छ त्यसमा लु भन्नु त दार्जिलिङमा सैकडौँ लयरहरू छ Nobody had guts to release these people. हामीले गर्नु के छ भन्नु समाजमा तपाईले मेसेज को कुरा गर्नुभयो त भोलि दोष सिद्ध हुन्छ भन्छ हैन सो अब त्यो त प्रोसेस अफ ल हो यो पनि त कानूनले दिएको उनीहरुको बेलमा आउने पनि त अधिकार छ कानूनले भन्छ सीआरपीसीले भन्छ कि क्रिमिनल फौजदारी कानूनको धाराहरूले भन्छ कि उनीहरु जेलमै बसिरहनु पर्छ भन्ने छैन जेलबाट निस्किने पनि उनीहरुको अधिकार छ अनि तपाईँले भन्नुभयो नि समाजमा मेसेज कार्यक्रम कस्तो जान्छ यस्तो प्रकारको व्यक्तिहरूलाई हामीले सम्बर्धना गर्दा तपाईँ भन्नुहोस् कुनै एउटा निहत्त व्यक्तिले जसले AK-47 सपनामा पनि देखेको छैन उनीहरूको रियालिटी हामी सोसाइटीलाई त थाहा छ नि त त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले जबरजस्ती जेलमा हाल्नु भएर उनीहरूलाई कन्भिक्सन गराएर या विदाउट ट्रायल त्यसरी लगाएर त्यो मान्छेको मानसिकता त्यो मान्छे व्यक्ति क्रिमिनल हुँदैन आफै क्रिमिनल हुँदैन हामीलाई क्रिमिनल मान्छेको माइन्डसेट थाहा हुन्छ क्रिमिनल व्यक्ति कस्तो हुन्छ बाहिर आएर के गर्नु सक्छ उनीहरूले त्यो तर यो यस्तो इनोसेन्ट व्यक्तिहरू जो चाहिँ एउटा कमानमा काम गर्ने कसै कार्पेन्टर कसै प्लम्बर कसैको केही पनि छैन हाका बिगा टेक्ने केही पनि छैन यस्तो इनोसेन्ट व्यक्तिहरूलाई चाहिँ जेलमा हालेर जेलमा सडाएर छ वर्ष राखेर यताको नेताले झिकेर यता बोलायो उताको नेताले झिकेर उता बोलायो उनीहरूलाई चाहिँ युटिलाइज गर्नुभन्दा चाहिँ यसरी पब्लिकमा ल्याएर चाहिँ हेर्नुहोस् छजना व्यक्तिहरू नौजना व्यक्तिहरूको चाहिँ शिर खडा गरेर हामीले राख्नुपर्छ ट्रायल बाँकी त ट्रायलको कुरा हो ट्रायलको कुरामा जति जुन सेक्सन जुन एक्ट जुन इस्यु उनीहरूलाई हुन्छ त्यही अरू नेतृत्व गर्नलाई पनि हुन्छ सेम हुन्छ उनीहरू घुम्नु पाउँछ उनीहरू घुम्नु पाए त्यो चाहिँ समाजलाई के जाँदैछ जो व्यक्तिहरू जो मेन एक्युजहरू छ उनीहरू बाहिर आएर लिडिङ गर्दैछ काम गर्नुहुँदैछ जे पनि गर्नुहुँदैछ त्यो चाहिँ समाजलाई के गर्दछ यो त हाम्रो माथिको क्वेसन्सको कुरा हो नि त र यस्तो निहत्त व्यक्ति सिधा सादा व्यक्तिहरूलाई छ वर्षभित्र गुम्साएर हामीले राखेर उनीहरूलाई संसार भनेको केही पनि कुरा थाहा छैन तपाईँले उनीहरूको घर हेर्नुहोस् घर क्यासलेस भयो सबैको यस्तो व्यक्तिहरूलाई चाहिँ अब हामीले चाहिँ जिउनु सिकाएको नि त बेल आउट भएर ट्रायल ल प्रोसेस अफ ल त हामी फलो गर्छ तर हामीले उनीहरूलाई जिउनु सकाएको तिमीहरूले समाजलाई फेस गर्नुपर्छ तिमीहरूले सोसाइटी फेस गर्नुपर्छ तिमीहरूले काम गरेर खानुपर्छ आउनेवाला समयमा तिमीहरूले राम्रो काम गरेर एउटा राम्रो सज्जन व्यक्ति भएर देशको एउटा संविधानको अधिकार तिमीहरूको पनि मूल अधिकार लिएर तिमीहरूले पनि एउटा गुड सिटिजन भएर बिताउनुपर्छ भनेर हामीले उनीहरूलाई यहाँनिर सबै पब्लिक फेसिङ गराएर उनीहरूलाई हामीले वेलकम गरेको अब कानुनी भाषामा प्रुभन गिल्टी उसलाई गिल्टी नबनाउन्जेल कोर्टले उसलाई प्रुभ नगरुन्जेल ऊ चाहिँ इनोसेन्ट हो र यो नौजना पनि कानुनको उयसमा अहिले चाहिँ दे आर इनोसेन्ट पिपल उनीहरूलाई प्रमाण गरेको छ नि यिनीहरू गिल्टी हो भनेर र हाम्रो सहानुभूति छ जो अमिताभ मलिक जो मर्यो होइन ऊप्रति हाम्रो सहानुभूति छ हाम्रो उहाँको परिवारप्रति हाम्रो उयो संवेदना छ अघि तर यो नौजना पनि त बाटो हाम्रो कति एघारजना गयो हाम्रो भाइहरू एघारजना गयो यो मनिता थामी हेर्नुहोस् तिन सालको नानी लिएर जेलमा कति साल सडेर बस्नुभयो सेम केस इज गोइङ अट एट सुप्रिम कोर्ट विच इज नोन एज वन्दना राई भर्सेस युनियन अफ इन्डिया त्यसको हियरिङ 24 तारिक हुँदैछ जसमा चाहिँ कुनै पनि कम्युनिटी चाहे त्यो नर्थ इस्टर्न स्टेट होस् कि अदर पार्ट अफ इन्डिया होस् कि कसैले पनि पिसफुल प्रोटेस्ट गर्छ भने गभर्मेन्टले हामीलाई प्रेसराइज गर्दाखेरि पिसफुल प्रोटेस्ट गर्नु चाहिँ हाम्रो फन्डामेन्टल राइट हो संवैधानिक अधिकार हो भनेर चाहिँ हामीले सुप्रिम कोर्टमा केस हालेको छ र हामीलाई भाषा इम्पोजिसन हुँदा चाहिँ हामी रोडमा आउँदा चाहिँ हामीलाई यिनीहरूले यस्तो प्रकारको एट्रोसिटिज गरेको हो भनेर यो केस सुप्रिम कोर्टमा पनि अनरेबल सुप्रिम कोर्टमा पनि चलिरहेको छ 24 तारिक हियरिङ छ जसमा चाहिँ हामीले 11 व्यक्तिहरू जो व्यक्ति बितेर जानुभयो डिपार्टेड सोल्ड हुनुभयो हाम्रो पनि मान्छेहरू मऱ्यो होइन 86 पनि हाम्रो मऱ्यो मान्छेहरू हामीलाई उनीहरूको पनि सरले जस्तो भन्नुभयो हामीलाई पनि एकदमै खेद छ त उनीहरूको 11
उहाँले पनि न्याय पाउनु पर्छ भनेर अझै केस छ यति मात्र केस हैन हाम्रो र हामी चाहिँ बोलेर भनेर हल्ला गरेर हैन हामीले यो केस पनि चुपके चुपे एकदम भित्रबाट इनसाइडबाट हामीले गरे हल्ला गरे भने लथालिङ्गे हुन्छ काम भन्दा बेसी डङ्क पिट्नु हुँदैन पहिला काम गरेर प्रुफ गर्नुपर्छ प्रुफ गरेपछि अनि योले यो जुन चाहिँ हामीले प्रतिक्रिया दिउँ कानूनले पनि भन्छ कुनै पनि व्यक्तिलाई जेल जेलबाट निस्केपछि उनीहरूको फन्डामेन्टल राइट्स मौलिक अधिकार उनीहरूको वापस दिनुपर्छ गरेर खाने अधिकार उनीहरूको वापस दिनुपर्छ भन्छ उनीहरूलाई सोसाइटीमा रिइन्स्टेट गर्नुपर्छ भनेर भन्नुहुन्छ कोर्टले पनि र त्यही आधारमा यिनीहरू पनि अब बाहिर आएर छ वर्ष मान्छे बिलीबाट भएको मान्छेलाई छ वर्ष एकदम जङ्गलबाट बाहिर निस्किँदाखेरि गुफाबाट बाहिर निस्किँदाखेरि कस्तो हुन्छ एउटा पब्लिक सपोर्ट हामीले क्रिमिनललाई सपोर्ट गरेको होइन नि त यो क्रिमिनललाई सपोर्ट गरेको कुरा आयो भने त्यो त भिन्दै कुरा भएको नि त उनीहरू क्रिमिनल होइन हामी मान्छौँ हामी उनीहरू हाम्रो लागि क्रिमिनल होइन तर अनलेस इट इज ट्राइड इट इज प्रुभन गिल्टी बिफोर द कोर्ट उनीहरू कोही पनि होइन उनीहरू गिल्टी भयो भने बाँकी 27 जना पनि गिल्टी हुन्छ होइन हाम्रो कुरा त्यही थियो छ वर्षदेखि यिनीहरूको चार्ज पनि फ्रेम भएको छैन ट्रायल पनि भएको छैन होइन कानुनको एउटा उयो छ अब जेल इज एक्सेप्सन बेल इज राइट भनेर हामीले भन्यो अब त्यो चाहिँ जस्ट अपोजिट भयो अघि हामीलाई कन्भिक्ट गर कि त बेल दियो आइदर यु कन्भिक्ट अस अर बेल अस अनि देयर आर मेनी जजमेन्ट्स अफ सुप्रिम कोर्टको कानुनको जजमेन्ट्स अफ जस्तै पब्लिक इन्ट्रेस्ट लिटिगेसन इन्डियामा स्टार्ट कसरी हुन्छ भन्दा अन द बेसिस अफ स्पिडी ट्रायल एउटा लेडीलाई जी बिहारको जेलमा बन्दी गरेर राखेको हुन्छ त्यो लेडीको बिना ट्रायलमा त्यति लामोसम्म गऱ्यो भन्दा कोही थर्ड पर्सन आएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेर त्यसलाई चाहिँ हुसेनोरा खातुन भर्सेस स्टेट अफ बिहार भन्ने एउटा केस छ त्यो केसलाई चाहिँ बिहार बेस गरेर पब्लिक इन्ट्रेस्ट लिटिगेसन इन्डियामा स्टाब्लिस भएको हो नि त लङ ब्याकमा र विदाउट ट्रायल चाहिँ मान्छेलाई जस्तै भन्छ नि अब कसैलाई एरेस्ट गर्छ 24 आवर्समा प्रड्युस गर्नुपर्छ म्याजिस्ट्रेटको सामने भन्छ कतिजनालाई पुलिसहरूले लिएर लुकाएर राख्छ टर्चर गरेर राख्छ बिफोर म्याजिस्ट्रेटको सामने 24 घन्टामा बेसी गरेन भने त्यो गलत हो त यो सबै कुराहरू चाहिँ एउटा कानुनी अधिकार प्रावधान क्रिमिनल्सको पनि राइट हुन्छ तपाईँहरूलाई थाहा छ नि अफजल गुरुको कसाबको होइन कसाब त अब वाज इन्भल्भ इन टु द्याट मुम्बईको ब्लास्टमा होइन तर उसलाई पनि फेयर ट्रायल उसले पनि कानुनी उयो गरेर उसलाई प्रमाण गरे कि यो मान्छे गिल्टी हो भनेर मात्रै फाँसी भएको हो नि त अफजल गुरुलाई त्यस्तै भएको अघि र कोर्टले चाहिँ सबै व्यक्तिहरूलाई प्रमाण नगरेसम्म कि यो व्यक्तिहरू चाहिँ यो केसमा इन्भल्भ थियो यिनीहरू त गिल्टी हो नभनेसम्म एभ्रिबडी इज इनोसेन्ट तपाईँ हेर्नुहुँदैछ एसजी न्युज